साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल भाद्र 2 गते, आज नायब सुब्बाको प्रथम पत्रको परीक्षा भएको छ। सोमा सोधिएका प्रश्न उत्तरहरूको सङ्गालो 2080 सिरिज लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ पहिलो प्रश्नदेखि। पहिलो प्रश्न हेरौँ, फिफा महिला विश्वकपका सम्बन्धमा कुन भनाइ ठिक छ भन्दा क सन् 1991 सुरु भएको हो, यो पनि ठिक हो। त्यस्तै ख सन् 2023 खेल अस्ट्रेलिया र न्युजिल्यान्डमा हुँदैछ, यो पनि ठिक छ। र त्यसै गरी गमा चाहिँ एसियाबाट फिलिपिन्स, भियतनाम, चीन, जापान, कोरिया सहभागी थिए भनेको छ, यो पनि ठिक छ। धेरैजसो प्रश्न साथसाथै त्यसका अप्सनहरू इक्जाम दिने साथीहरूको सम्झनाका आधारमा तयार गरेका छौँ। यसले केही तलमाथि चाहिँ हुनसक्छ, यसमा सबै ठिक भन्ने हुन्छ। किन भन्दाखेरि कतिपय साथीहरू यो अप्सन गमा झुक्किनु भएको छ। अप्सन गमा एसियाबाट सहभागी हुने चाहिँ एउटा फिलिपिन्स हो, ग्रुप एमा थियो। त्यस्तै जापान ग्रुप सीमा थियो, त्यस्तै चाइना ग्रुप डीमा थियो, ग्रुप एमा भियतनाम, त्यस्तै दक्षिण कोरिया चाहिँ ग्रुप एचमा रहेको थियो। यो एकदमै रिसेन्ट, एकदमै पछिल्लो घटना हो, रिसेन्ट एक्टिभिटिज, करेन्ट एफेयर्स हो। आज ठिक आज अगस्तको 19 गते, आज अहिले लाइभ गेम भइरहेको छ थर्ड पोजिसनको लागि, यही महिला विश्वकप फुटबलको लागि। अहिले 71 मिनट भयो भर्खरै, 71औं मिनटमा स्विडेनले 2 गोल गरेको छ थर्ड पोजिसनको लागि, र अस्ट्रेलिया 0 छ भने फाइनल खेल चाहिँ 2023 फिफा फिमेल वर्ल्ड कपको फाइनल खेल भोलि अर्थात् अगस्त 20 गते, यो नेपाली समयअनुसार दिउँसो 3:45 स्पेन र इङ्ल्यान्ड बिच हुनेछ फाइनल खेल। ओके, अब प्रश्न नम्बर 2 हेरौँ। गजेडी ताल कुन जिल्लामा पर्दछ भन्दाखेरि यो रूपन्देही भइहाल्यो स्वतः। त्यसै गरी प्रश्न 3 हेरौँ, सार्क राष्ट्रहरूमा नेपालसँग दौत्य सम्बन्धको क्रम कुन ठिक छ भनेर विभिन्न अप्सनहरू रहेका थिए। यसमा सजिलो फर्मुला साथीहरूले धेरैलाई याद पाइन्छ, भारतको सिप अभ अब हो, यहाँ भएछ अब यम्बीमा किन्ने भनेर, अब यम्बीमा किन्ने, भारतको सिप भारत, सिप भनेको श्रीलङ्का र पाकिस्तान, अब भनेको अफगानिस्तान, त्यसपछि बङ्गलादेश, यम्बी भनेको मालदिप्स अनि भुटान भनेर यो सिक्वेन्स रहन्छ। त्यसै गरी प्रश्न नम्बर 4 हेरौँ, विश्वमा छापाखानाको सुरुवात कसले गर्यो, छापाखाना कसले आविष्कार गर्यो भन्दा गुटेनबर्ग भइहाले यो। त्यसै गरी प्रश्न नम्बर 5, कुन नदी बङ्गालको खाडीमा मिल्दैन भनेर, अप्सन चाहिँ सिन्धु, पद्मा, हुगली र ब्रह्मपुत्र भनेर आएको थियो। धेरै साथीहरूले हुगली हुन्छ कि के हुन्छ भन्दै हुनुहुन्थ्यो, यसको सही जवाब चाहिँ सिन्धु नै हुन्छ है। यसको सही जवाब सिन्धु हो, किन भन्दा सिन्धु अरेबियन सीमा मिसिन्छ। सिन्धु भनेको यो इन्दु नदी हो, इन्दस भ्याली सिभिलाइजेसन भनेको छ नि, त्यो पाकिस्तान हुँदै। यहाँनिर हामीले म्यापमा हेऱ्यौँ भने यो माउन्ट कैलाशबाट खास गरी 4 नदी निस्किरहेको हुन्छन्, ती 4 मध्ये एउटा इन्दस हो, अर्को यहाँ सतलज हो, यो यहाँदेखि आएर त्यो इन्दसमै मिसिन्छ, अनि एउटा ब्रह्मपुत्र हुँदै हो भने अर्को नेपालको थ्रुबाट जान्छ कर्णाली, घाँघरा, जुन चाहिँ गङ्गामा मिसिन्छ। यसरी नेपालको सबै नदीहरू गङ्गामा मिसिँदै पूर्वमा आइसकेपछि बे अफ बङ्गालमा नै खस्छ। अनि यहाँको हुगली नदी भनेको छ, हुगली नदी खास गरी यो कलकत्ता नेर, यो गङ्गाबाट निस्किएर कलकत्ताबाट बे अफ बङ्गालमै मिसिन्छ। यसरी माउन्ट कैलाश बाट निस्केको खास गरी 2 ठुला नदीहरू, एउटा कर्णाली घाँघरा हुँदै यो गङ्गा भनौँ, यो गङ्गा नदी र यो ब्रह्मपुत्र नदीले घेरेर राखेको 2 कन्ट्रीहरू, खास गरी नेपाल र भुटान चाहिँ यसरी घेरिएका छन्। ओके, अब प्रश्न नम्बर अर्को हेरौँ। 6 झुठो बोले नबोलेको पत्ता लगाउने यन्त्र कुन हो भन्दा यो पोलिग्राफ भइहाल्यो। त्यस्तै गरी प्रश्न नम्बर 7, मोबाइल फोनको आविष्कारक को हुन् भन्दा मार्टिन कुपर हुँदै हुन्। त्यसै गरी प्रश्न नम्बर 8 हेरौँ, स्पेयर कसको कृति हो भन्दा स्पेयर चाहिँ प्रिन्स ह्यारीको कृति हो, स्पेयर। ओके, त्यसै गरी प्रश्न नम्बर 9, 15 योजनाले आर्थिक वृद्धि कति हुने लक्ष्य लिएको छ 15 योजनाले भन्दा यो 10.3, यहाँनिर 15 योजनाको लक्ष्य हेरौँ। ओके, त्यसै गरी प्रश्न नम्बर 10, कुन प्रधानमन्त्रीको पालामा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो भन्दा जुद्ध शमशेरको पालामा भएको थियो। प्रश्न नम्बर 11, पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भन्दा शिखर शैली महाबौद्ध टेम्पल, यो हो यी, गुगलमा गएर हेर्न सकिन्छ, यो चाहिँ शिखर शैलीमा बनेको टेम्पल हो। ओके, यसै गरी प्रश्न नम्बर 12, कुन बेठिक छ भनेर 3 अप्सन छ, सबैभन्दा धेरै उपग्रह बृहस्पतिको, खमा पृथ्वी र अरुणको बिचमा 4 ग्रहहरू हुन्छन्। यो बृहस्पतिवाला पनि रङ भइहाल्यो, हामीलाई थाहा छ शनि हो, 4 होइन, पृथ्वी र अरुणको बिचमा 3 हो, यो पनि रङ। र आउटर प्लानेट्सलाई जोबियन प्लानेट्स पनि भनिन्छ भन्ने अप्सन थियो भन्नुहुन्छ साथीहरू। यो जोबियन भनेको खास गरी जायन्ट हो, ठुलो हो, आउटर प्लानेट्सलाई जायन्ट्स प्लानेट चाहिँ भनिन्छ, ठुलो प्लानेट्सहरू भनिन्छ। ओके, यो चाहिँ ठिक हुन्छ, यसरी 1 र 2 बेठिक र 3 मात्र ठिक हुन्छ। यसमा साथीहरू धेरैको सम्झनाको आधारमा बनाएका प्रश्नहरू हुन्, यसमा
अप्सनहरू केही तलमाथि चाहिँ हुनसक्छन्, तर यसको कोर कन्टेन्ट चाहिँ लगभग लगभग यही नै हो। प्रश्न नम्बर 13 हेरौँ। लिच्छविकालमा विवाह सम्बन्धी हेर्ने अड्डालाई के भनिन्थ्यो भन्दा मापचोक अड्डा भनिन्थ्यो। अब प्रश्न नम्बर 14, दिगो विकास लक्ष्यको गोल नम्बर 4, 7, 9 र 11 के रहेका छन् भन्दा हामीलाई थाहा छ, 4 भनेको क्वालिटी एजुकेसन हो, 7 भनेको एफोर्डेबल एन्ड क्लिन इनर्जी हो, 9 भनेको इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर हो, अनि 11 भनेको सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज हो। अब प्रश्न नम्बर 15, जोडा मिलाउनेमा कार्तिकेय नाच नेवार, लट्ठी नाच थारू, चण्डी नाच राई र तरवारी नाच गन्धर्व भइहाल्यो। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो भन्दा नेपालगञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 17, कुकी र मैतिया जाति भारतको कुन राज्यमा बस्दछन् भनेर, मणिपुरमा बस्छन्। अहिले मणिपुरको काण्ड धेरै ठाउँमा आइरहेको छ। मणिपुरमा कुकी र मैतिया जातिको एकदमै विवाद भएको छ, त्यहाँ झडप भइरहेको छ। मणिपुर चाहिँ यो खास गरी भारतको पूर्वी भेगमा यहाँनिर चुच्चोनेर पर्छ, म्यानमारसँग जोडिएको क्षेत्र हो यो। ओके, अब प्रश्न नम्बर 18, घन्टाघरको स्थापना कसले गरेका थिए भन्दा वीर शमशेर होस् हो त। त्यस्तै प्रश्न नम्बर 19, आकाशवाणी सेवाको सुरुवात कसले गरेका हुन् भन्दा मोहन शमशेर हुन्। त्यसै गरी प्रश्न नम्बर 20, सङ अफ द इयर 2023 भन्न सफल गीत, यो खास गरी ग्रामी एवार्डको कुरा हो, जस्ट लाइक द्याट भनेको बोनी रेटको जस्ट लाइक द्याट गीत चाहिँ सङ अफ द इयर बनेको थियो। त्यसै गरी प्रश्न नम्बर 21, दक्षिण एसियाको पूर्वदेखि पश्चिममा पर्ने मुलुकहरूको क्रम कुन ठिक छ भन्दा पूर्वदेखि पश्चिम जाँदा बङ्गलादेश सबैभन्दा पूर्व, त्यसपछि भुटान, त्यसपछि नेपाल, त्यसपछि भारत, त्यसपछि श्रीलङ्का, पाकिस्तान, मालदिव्स अनि अफगानिस्तान। यो क्रम पूर्वदेखि पश्चिमको क्रम हो। त्यसै गरी प्रश्न नम्बर 22, तलका भनाइहरू ठिक बेठिक छुट्याउनुहोस् भनेर, कमा नेपालमा सिडिएमएको सुरुवात विक्रम सम्बत 2062 सालमा भएको थियो, यो ठिक हो। त्यसै गरी खमा, ओल्ड टेलिकम्युनिकेसन डे चाहिँ 17 मेमा मनाइन्छ हरेक वर्ष, यो पनि ठिक हो। यसरी दुवै ठिक रहन्छ। प्रश्न नम्बर 23 हेरौँ, दिएका मध्ये मदन पुरस्कार नपाउने कृति कुन हो भनेर सोधेको थियो, एनाले पाएको हो, एनाले विक्रम सम्बत 2072 सालमा मदन पुरस्कार पाएको छ। त्यस्तै रणहरले विक्रम सम्बत 2075 मदन पुरस्कार पाएको छ, करियाले पाएको छैन, यसरी करिया यहाँ हुन्छ भने, अलिखित चारमा थियो, अलिखित चाहिँ डाक्टर ध्रुवचन्द्र गौतमको कृति हो, यसले विक्रम सम्बत 2040 सालमा मदन पुरस्कार पाइसकेको छ। ओके, अब त्यसै गरी यसको सही जवाब चाहिँ करिया भइहाल्यो। अब प्रश्न नम्बर 24 हेरौँ, कामिनी दह कुन जिल्लामा पर्दछ भन्दा बारा जिल्लामा पर्दछ। प्रश्न नम्बर 25 हेरौँ, तल दिएका मध्ये कुन नवीकरणीय ऊर्जा हो भन्दा अप्सनमा मट्टितेल, बायोम्यास, पेट्रोल र कोइला मध्ये बायोम्यास यसको सही जवाब हुन्छ। अरू चाहिँ अनवीकरणीय हुन्, सकिन्छन् प्रयोग गरिसकेपछि, बायोम्यास चाहिँ हामीले धेरै प्रयोग गर्न सक्छौँ। ओके, त्यसै गरी प्रश्न नम्बर 26, वातावरण सम्बन्धी दोस्रो शिखर सम्मेलन कहाँ भएको थियो भन्दा ब्राजिलको रियो द जेनेरियोमा भएको थियो। यसमा एउटा केही हेरौँ, विकिपिडियाबाट पनि हेर्न सकिन्छ। अहिलेसम्म 4 खास गरी मेगा कन्फरेन्स भएका छन् यो वातावरण सम्बन्धी शिखर सम्मेलन भनेको भएर। पहिलो शिखर सम्मेलन चाहिँ 1972 हामीलाई थाहा छ, यो स्टकहोम सम्मेलन भइहाल्यो। त्यस्तै दोस्रो चाहिँ 1992, त्यसलाई अर्थ समिट पनि भन्छ, त्यो रियो द जेनेरियोमा भएको थियो। त्यस्तै तेस्रो चाहिँ न्युयोर्कमा भएको थियो 1997, रियो प्लस 5 अर्थात् अर्थ समिट सेकेन्ड भनेर भनेको थियो। र चौथो समिट चाहिँ ओल्ड समिट अन सस्टेनेबल डेभलपमेन्ट भनेर 2002 जोहानेसबर्गमा भएको थियो। अब प्रश्न नम्बर 27 हेरौँ, हिँड्नुको दौडने जस्तै मुस्कुराउनुको के हुन्छ भनेको थियो, हिँड्नुको दौडनु भए जस्तै मुस्कुराउनुको चाहिँ हाँस्नु हुन्छ। त्यसै गरी प्रश्न नम्बर 28, स्वस्थ व्यक्तिलाई एक दिनमा कति प्रोटिन आवश्यक पर्छ भनेर प्रश्न थियो। त्यसमा खास गरी स्वस्थ व्यक्तिलाई एक पर डे चाहिँ 0.75 ग्राम पर केजी पर डे हो, खास गरी 0.75 ग्राम पर केजी पर डे गर्दा एउटा व्यक्तिलाई चाहिँ 60 किलोको व्यक्ति हो भने चाहिँ 45 ग्राम, किन भन्दा 0.75 × 60 गर्नुपर्छ, इन्टु 60 गर्दा 45 ग्राम हुन आउनु पर्थ्यो, तर अप्सन फरक थियो भन्दै हुनुहुन्छ साथीहरू। त्यो गर्दा व्यक्तिलाई एक दिनमा सोधेको थियो कि के थियो, स्पष्ट नभएको चाहिँ अवस्था छ यहाँनिर। यसर्थ 0.75 पर केजी पर डे हो। ओके, त्यसै गरी प्रश्न नम्बर 29, कुल ग्राहस्थ उत्पादनमा प्रदेशको योगदान बढीदेखि कम कुन क्रम ठिक छ भन्दा बागमती 1 कोशी 2 लुम्बिनी 3 मधेस 4 गण्डकी 5 6 सुदूरपश्चिम र 7 सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशको स्वतः भइहाल्यो। अनि प्रश्न नम्बर 30 चाहिँ सम्झनाको आधारमा तयार गर्ने बेलामा 30 प्रश्न चाहिँ भेटिएन भन्नुभएको छ धेरै साथीहरूले। यहाँहरूलाई याद छ भने तलको कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ, साथै माथिका प्रश्नहरूमा उत्तरहरूमा कुनै जिज्ञासा वा या कुनै तलमाथि भएको रहेछ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।